नमस्कार साथीहरु, म रबिन मोक्तान। हामी आज माइक्रोसफ्ट वर्ड को 15औं पार्टमा आइपुगेका छौं। 15औं पार्टमा हामी इन्सर्ट ट्याब भित्रको हेडर एन्ड फुटरलाई हेर्ने छौं र यसमा यो हेडर एन्ड फुटरमा तपाईले तीनटा अप्सन यहाँ देख्न सक्नुहुन्छ। तीनटा कमान्ड छ हामीसँग, एउटा हामीसँग हेडर, त्यसैगरी फुटर र अर्को चाहिँ पेज नम्बर यहाँ देख्न सक्छौं हामी। र सुरुमा तपाईले यो हेडर फुटर चाहिँ कस्तो अवस्थामा प्रयोग गर्न सक्नुहुन्छ भने यदि तपाईसँग दुई वा दुई भन्दा बढी पेज को डकुमेन्ट छ हैन, जस्तो सपोज तपाईले एउटा कुनै बुक तयार गर्नुभयो, एउटा जुन बुक को फर्म्याट तपाईले चाहिँ बनाउनु भयो, यो केसमा तपाईले हेडरमा कुनै पनि टपिक्सहरु दिनुपर्ने अवस्था आउन सक्छ। त्यस्तै फुटरमा तपाईले चाहिँ कुनै बुक को नेम हैन, त्यसैगरी चाहिँ जस्तो राइटरको नेम राख्न सकियो अथवा तपाई चाहिँ इमेलहरु राख्न सक्नुहुन्छ वा तपाईले पेज नम्बर राख्न सक्नुहुन्छ हैन, अथवा तपाईले चाहिँ अब पेज नम्बर तपाई टपमा पनि राख्न सक्नुहुन्छ वा तपाईलाई जहाँ आवश्यक पर्छ तपाईले त्यही अनुसार राख्न सक्नुहुन्छ वा नर्मली हामीले यसरी बुझ्नुपर्छ, हेडर भनेको टपमा र फुटर भनेको पेजको अन्तिममा है। हामीले चाहिँ चाहे अनुसारको कुनै पनि कुराहरु हामी चेन्ज गर्न सक्छौं वा हामी राख्न सक्छौं। र हामीले हेडर फुटरलाई प्रयोग गर्नको लागि सबैभन्दा पहिला हामीलाई यहाँ केही पेजको आवश्यक पर्छ, हामीलाई डकुमेन्टको आवश्यक पर्छ जुन हामी यहाँ चाहिँ डकुमेन्ट क्रिएट गर्छौं। जस्तो मैले इक्वल टु RAND RAND गरे हैन, त्यस्तै मैले 50 लेखे अनि म ब्र्याकेट क्लोज गर्छु र इन्टर गरिदिन्छु र यसलाई मैले कन्ट्रोल A गरे, त्यस्तै म कन्ट्रोल C गर्छु र म फेरि कन्ट्रोल V गरिदिन्छु है। मैले कन्ट्रोल V गरे। यहाँ तलपटि हेर्नु होला हैन, पेज 17 अफ 17 जम्मा हामीसँग 17 वटा पेज छ जसमा हामी 17 नम्बरमै छौं। जस्तो म अब 1 नम्बरमा जान चाहन्छु, मैले कन्ट्रोल G गरे र कन्ट्रोल G गरिसकेपछि तपाईले 1 नम्बरमा जानको लागि 1 नम्बर राखिदिनु होला र म गो टु गरिदिन्छु वा म चाहिँ 1 नम्बरमा पुगे, जुन तपाई यहाँ फेरि तल हेर्नु होला पेज 1 अफ 17। त्यसपछि अब तपाईले हेडर फुटरलाई एक्टिभ गर्नको लागि तपाईले यो माथि पेजको टपमा बसेर डबल क्लिक गर्नु भए पनि हुन्छ हैन, जुन तपाई यहाँ हेडर एन्ड फुटर टुल्स एक्टिभ भएको देख्न सक्नुहुन्छ। अर्को भनेको पेजको अन्तिममा बसेर डबल क्लिक पनि गर्न सकिन्छ र यसैले हामी इन्सर्ट भित्र गएर यहाँबाट पनि सिलेक्सन गर्न सक्छौं वा क्लिक गर्न सक्छौं। र जस्तो हेडरमा आइसकेपछि यहाँ चाहिँ हेडरको थुप्रैवटा फर्म्याटहरु छ, तपाईलाई कस्तो खालको फर्म्याट आवश्यक पर्छ हैन, कुन खालको डिजाइन चाहिँ तपाईलाई मन पर्छ वा तपाईले खोज्नु भएको कस्तो खालको टाइपको, यहाँ कुनै एउटा तपाईले आइटम सिलेक्सन गर्न सक्नुहुन्छ। जस्तो म अहिलेलाई नर्मली यो राखिदिन्छु। अब त्यसपछि तपाईले यहाँ चाहिँ आवश्यकता अनुसारको कुनै पनि कुराहरु तपाई चेन्ज गर्न सक्नुहुन्छ है। जस्तो म नर्मली यहाँ चाहिँ अहिलेलाई लेख्छु इन्टरनेशनल एकेडेमी भनेर लेखेँ र यसमा चाहिँ म अहिलेलाई इमेल राख्छु निकोलाको हैन, यहाँ तपाई देख्न सक्नुहुन्छ। र हेडर फुटरको मुख्य विशेषता भनेको हामीले कुनै पनि एक ठाउँमा हेडर राखिसकेपछि यो हेडर हाम्रो प्रत्येक पेजमा नै जुन हामी देख्न सक्छौं हैन, किनभने यो एउटै सेक्सन छ। एउटै सेक्सन भएको हुनाले तपाईसँग जति पेज छ सबैमा एउटै खालको हेडिङ अथवा हेडर चाहिँ हामी यहाँ जुन पाउन सक्छौं। र तपाईले फुटरमा जे राख्नुहुन्छ फेरि सबै पेजमा सेम फुटर हामी एक्टिभ भएको देख्न सक्छौं। जस्तो अहिलेलाई म यहाँ जान्छु, गो टु फुटर गर्छु फुटरमा जानलाई, अब हेडरमा जान गो टु हेडर भन्न सक्नुहुन्छ है यसरी। अब जस्तो म यहाँ तल बसेर अहिलेलाई नर्मली यहाँ म केही कुरा लेख्न चाहन्छु, सपोज अहिलेलाई म कम्प्युटर बुक भनेर लेखेँ यहाँ। अब जस्तो यहाँ तपाईले फुटरको पनि आइटमहरु यहाँ तपाई चेन्ज गर्न सक्नुहुन्छ हैन, यहाँबाट चाहिँ तपाईले फर्म्याटहरु यहाँबाट चाहिँ लिन सक्नुहुन्छ तपाईलाई कस्तो खालको चाहिन्छ। जस्तो पेज नम्बरको केसमा तपाई यस्तो खालको राख्न चाहनुहुन्छ कि वा तपाईलाई जुन यस्तो खालको पो आवश्यक पर्छ कि हैन, तपाईले यहाँबाट चाहिँ चेन्ज गर्न सक्नुहुन्छ कुन खालको चाहिन्छ। जस्तो म अहिलेलाई नर्मल्ली यहाँ जुन यो ब्लैंक 3 कोलम्स वाला यहाँ सिलेक्सन गर्दिन्छु अनि यसमा चाहिँ म अहिलेलाई कम्प्युटर बुक लेखिदिन्छु। अब पेज नम्बर तपाई कहाँ राख्नुहुन्छ हैन, जस्तो यहाँ अथवा यहाँ मानौ म सेन्टरै राखिदिन्छु, यसलाई म डिलिट गर्दिन्छु। र अब पेज नम्बर तपाईले सेट गर्नको लागि एउटा कुरा ध्यान दिनु होला, तपाईले पेज नम्बर को लागि चाहिँ तपाईले यदि कीबोर्डबाट डाइरेक्टली दबाउनु भयो भने यो चाहिँ हाम्रो सबैमा वान नै पाउन सक्छौ। जस्तो तपाईले यहाँ हेर्नु होला हामी 1 नम्बर पेजमा छौं जसमा 1 छ, अलिकति तल जाउँ यहाँ पनि 1 छ हैन, यहाँ पनि 1 छ। वा तपाईले जे टाइप गर्नुभयो त्यही नै रिपिट हुन्छ। हेडर फुटरको काम भनेको यही नै हो। जस्तो हामीले यहाँ हेडरमा यो राख्यौं हैन, यो सबैमा सेम नै रिपिट हुन्छ, त्यसैले हाम्रो नम्बर पनि सेम नै रिपिट भएको छ। तर नम्बरको केसमा चाहिँ हाम्रो पेज काउन्ट हुनुपर्छ हैन, त्यसो हुँदाखेरि 1 2 3 4 5 यसरी चाहिँ फरक आउनु पर्छ। अब फरक आउने बनाउनको लागि चाहिँ के गर्ने हैन, एकदम महत्त्वपूर्ण कुरा हो। यसको लागि भने तपाई यहाँ जानु होला, नम्बरमा जानु होला। अब नम्बरमा गइसकेपछि यहाँ फेरि तपाई चाहिँ यहाँ चाहिँ अप्सन यहाँ देख्न सक्नुहुन्छ, जस्तो टप अफ पेज, बटम अफ पेज, त्यस्तै गरी पेज मार्जिन्स हैन, अनि करेन्ट पोजिसन लगायत यहाँ तपाई अप्सन देख्न सक्नुहुन्छ। जस्तो तपाईलाई यदि पेजको टपमा यदि पेज नम्बर राख्ने हो भने टप अफ पेज भन्न सकियो, जसमा चाहिँ यहाँ टप को जुन लेफ्ट साइड चाहिँ भनेर बुझ्छौं हामी। यहाँ हेर्नु होला हैन, लेफ्टमा चाहिँ हाम्रो पेज नम्बर बसेको छ, मैले कन्ट्रोल जेड गरे। त्यस्तै अर्को तपाई सेन्टर राख्न सक्नुहुन्छ, हेर्नु होला यहाँ सेन्टरमा चाहिँ हाम्रो नम्बर बसेको छ। त्यस्तै अर्को चाहिँ यहाँ नि राइटमा छ हैन, जुन तपाई देख्न सक्नुहुन्छ नम्बर यहाँ देख्न सक्नुहुन्छ। माथि हाम्रो 1 छ, यहाँ तल 2 छ, यहाँ 3 छ। नम्बर हाम्रो चेन्ज भएको हामी यहाँ पाउन सक्छौं हैन, यसरी। त्यस्तै मैले कन्ट्रोल जेड गरे र तपाईलाई यदि बटममा चाहिन्छ भने बटमको पनि तपाईलाई कुन पोजिसनमा चाहिँ नम्बर राख्नु पर्ने अवस्था हुन्छ हैन, त्यसै अनुसार सिलेक्सन गर्नु होला। यहाँ जुन तपाई चाहिँ देख्न सक्नुहुन्छ अथवा यसरी जुन लाइनिङमा वा यसरी पेज सँगै तपाईले अल्फाबेट प्लस नम्बर पनि यहाँ जुन राख्न सक्नुहुन्छ। यहाँ हेर्नु होला हैन, धेरै खालको फर्म्याट छ, तपाईलाई कस्तो खालको आवश्यक पर्छ त्यसै अनुसार यहाँ राख्न सक्छौं। त्यस्तै गरी यहाँ तल गएर तपाईले यहाँ जुन यो पेज मार्जिन्स यहाँ जुन देख्न सक्नुहुन्छ, जसमा चाहिँ तपाईले जस्तो यो पेज नम्बर तपाई कुन साइडमा कहाँ राख्ने भन्ने कुरा रहन्छ। जस्तो मैले यहाँ क्लिक गर्दिए हैन, तपाई यहाँ देख्न सक्नुहुन्छ लेफ्टमा एसेन्ट बार यहाँ लेफ्टमा जुन छ। त्यस्तै अर्को मैले यहाँ क्लिक गर्दिए हैन, राइटमा तपाई यहाँ देख्न सक्नुहुन्छ यसरी, वा तपाई यसरी राख्न सक्नुहुन्छ। यहाँ तल हेर्नु होला हैन, यसरी तपाई चाहिँ कतापट्टि राख्न चाहनुहुन्छ त्यसै अनुसार तपाईले राख्न सक्नुहुन्छ। मैले कन्ट्रोल जेड गर्दिए र यदि हैन मैले जहाँ चाहन्छु त्यसैमा हुनु पर्यो, जस्तो मेरो यहाँ हुनु पर्यो वा यहाँ हुनु पर्यो वा कुनै मैले चाहेको ठाउँमा हुनु पर्यो भन्नुहुन्छ भने चाहिँ यसलाई सिलेक्सन गर्नु होला। सिलेक्सन गरिसकेपछि यहाँ पेज नम्बरमा जानुस्, पेज नम्बर भित्र गइसकेपछि करेन्ट पोजिसनमा 1 गर्दिनु होला है। जस्तो मैले 1 गरे अनि म क्लोज गर्दिन्छु। अब तपाई यहाँ देख्न सक्नुहुन्छ यहाँ 1 छ, त्यस्तै यहाँ 2 छ, त्यस्तै यहाँ 3 छ। तपाई कन्टिन्यू नम्बर देख्न सक्नुहुन्छ हैन, यसरी। र यसमा अब तपाई फर्म्याट चेन्ज गर्न सक्नुहुन्छ है फेरि। जस्तो तपाईलाई यस्तो खालको चाहियो वा पेज 1 यस्तो लेखेको चाहियो, पेज 1 2 3 हैन, कन्टिन्यू तपाई यहाँ देख्न सक्नुहुन्छ। यसरी पनि तपाईले चेन्ज गर्न सक्नुहुन्छ। अब त्यसपछि जस्तो यसरी कन्टिन्यू नम्बर राख्ने काम लगभग सबैले गर्न सक्नुहुन्छ। यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्नुहुन्छ भने, जस्तो कतिपय पेजमा हामीले यो हेडिङहरु चेन्ज गर्नुपर्ने हुन्छ हैन, हेडरको कुरा चेन्ज गर्नुपर्ने हुन्छ, र कतिपय पेजमा हामीले फुटरको कुरा चेन्ज गर्नुपर्छ। जस्तो तपाईसँग चाहिँ मानौ 17 वटा पेज छ, जम्मा 17 वटा पेजमा तपाईलाई 10 सम्म चाहिँ 1 देखि 10 सम्म कन्टिन्यू काउन्ट हुनु पर्यो। जस्तो 11 देखि चाहिँ 17 सम्म मानौ फेरि एकबाट चाहिन सक्छ, वा अन्य कुनै 5 वटा स्टार्टिङ भएको नम्बर वा 10 वटा स्टार्टिङ भएको नम्बर हैन। यसरी फरक पेज नम्बरहरु राख्नु पर्यो भने कसरी राख्न सकिन्छ, यी विविध कुराहरु रहन्छ। यो कुरा म तपाईलाई एकैछिन पछाडी भन्ने छु। र हामी यहाँ अझै हेरौं हेडर एन्ड फुटर टुल्स भित्र डिजाइनकै क्रममा छौं, जसमा हामीसँग जुन यो फर्म्याट पेज नम्बर र रिमुभ जुन पेज नम्बरको कुरा छ यसलाई मैले थोरै एकैछिन पछाडी देखाएँ। यतापटि गइसकेपछि यहाँ नि डेट एन्ड टाइमको कुरा छ हैन। नर्मली तपाईलाई जस्तो हेडर फुटरमा यदि डेट एन्ड टाइम पनि आवश्यक पर्छ भने तपाईले राख्न सक्नुहुन्छ। जस्तो मैले यहाँ गएँ अनि यहाँ जान्छु, तपाईले यहाँ जुन अवेलेबल फर्म्याटहरु यहाँ देख्न सक्नुहुन्छ, कुनै एउटा क्लिक गर्न सक्नुहुन्छ तपाई यसरी, जुन यदि आवश्यक पर्छ चाहिन्छ भने राख्न सक्नुहुन्छ। र यो डेट एन्ड टाइमको लागि चाहिँ तपाई सर्टकट पनि प्रयोग गर्न सक्नुहुन्छ। जस्तो टाइमको लागि तपाईले शिफ्ट अल्ट टी गर्न सक्नुहुन्छ। जस्तो हामीसँग चाहिँ अहिले 7:18 गएको छ हैन, बेलुकाको। जस्तो मैले अन्डु गरे अनि शिफ्ट अल्ट डी गर्नुभयो भने तपाईको डेट चाहिँ यहाँ देखिन्छ। तपाईको कम्प्युटरमा जति डेट छ त्यही डेट अथवा त्यही टाइम चाहिँ हामी यहाँ पाउन सक्छौं। त्यस्तै गरी यतापटि हामीसँग यो क्विक पार्स छ हैन, जसमा चाहिँ तपाईले यहाँ भित्रबाट जस्तो मैले यहाँ अथर भनेर लेखिदिए हैन तपाईले यहाँ चाहिँ अब कुनै एउटा लेखकको नाम राख्न सक्नुहुन्छ जसमा माथिपट्टि यहाँ जुन तपाईले देख्न सक्नुहुन्छ र हामी खासगरी यो क्विक पार्ट्स भित्रको डिटेल्स चाहिँ इन्सर्ट भित्र गएर यसैको टपिक्समा हेर्छौं हैन हामी हेडर एन्ड फोल्डरमा छौं त्यसैले मैले यसमा यसलाई देखाइन त्यस्तै हामी फेरि डिजाइनमै जाउँ डिजाइन भित्रै गइसकेपछि हामीसँग अर्को एउटा अप्सन पिक्चर पनि छ तपाईले हेडर फोल्डरमा पिक्चरलाई पनि राख्न सक्नुहुन्छ यदि आवश्यक परेको अवस्थामा जस्तो मैले यहाँ कहे त्यसपछि तपाई कुनै एउटा पिक्चर सेलेक्सन गर्नु होला जस्तो मैले यहाँ एउटा पिक्चर सेलेक्सन गरे र इन्सर्ट गर्दिन्छु र तपाईले चाहिँ अब पिक्चरको साइजहरु हैन लगाए तपाईलाई अब जे जे कुरा चेन्ज गर्न मन लाग्छ तपाईले चेन्ज गर्न सक्नुहुन्छ र म यहाँ जान्छु र्याप टेक्स्टमा जान्छु यसलाई स्क्वायर गर्दिन्छु हैन हामी पिक्चरलाई चाहिँ यसरी मुभ गर्नको लागि स्क्वायर गर्छौं त्यस्तै म थोरै यसलाई अहिलेलाई क्रप पनि गर्दिन्छु जस्तो नर्मली मानौ म चाहिँ अहिलेलाई यति चाहिँ क्रप गर्दिन्छु ल जस्तो अब यो पिक्चर चाहिँ म कुनै एउटा ठाउँमा लगेर राख्न चाहन्छु सपोज मैले यहाँ लगेर राखिदिएँ र यसलाई म थोरै अलिकति क्लोज पनि गर्दिन्छु तपाई अब यहाँ देख्न सक्नुहुन्छ हैन यहाँ हेर्नु होला तपाईको चाहिँ यहाँ पिक्चर सेट जुन भएको तपाईले पाउन सक्नुहुन्छ यसरी प्रत्येक पेजमा हामी पिक्चर रिपिट भएको पाउन सक्छौं वा तपाईले हेडर फोल्डरमा जे जे कुरा राख्नुहुन्छ त्यो सबै पेजमा नै रिपिट हुनेछ र मैले यसलाई डिलिट गर्दिए त्यस्तै क्लिपआर्टबाट तपाईले पिक्चरहरु सर्च गरेर पनि ल्याउन सक्नुहुन्छ हैन यतापट्टि आयो गो टु हेडर अथवा गो टु फुटर तपाई कहाँ जाने भन्ने कुरा हो त्यसपछि इम्पोर्टेन्ट कुरा एउटा के छ भन्नुहुन्छ भने यहाँ निरी आएर यो प्रिभ्युज त्यसैगरी नेक्स्ट र अर्को चाहिँ लिंक टु प्रिभ्युज हैन अब यसको कुरा हेर्छौं हामी अर्थात यसको काम हेर्छौं जस्तो मैले अघि भने तपाईलाई एकैछिन पछि म देखाउँछु भनेको थिए जस्तो हामीसँग नर्मली अहिले 17 वटा पेज छ जसमा हामी कुनै पेजमा हेडर चेन्ज गर्छौं भने कतिपय पेजमा चाहिँ हामी पेज नम्बर चेन्ज गरेर हेर्छौं है मानौ हामी 4 मा छौं यो 5 नम्बर भयो यो 6 नम्बर भयो अब सपोज यो 6 नम्बर देखिन चाहिँ हाम्रो 1 नम्बर हुनु पर्यो रे हैन 1 नम्बरको काउन्ट हुनु पर्यो यस्तो अवस्थामा कसरी नम्बरलाई रिपिट गर्ने यसको लागि सबैभन्दा पहिला तपाई यो पेजको टपमा फर्स्ट लाइनमा कर्सर राख्नु होला माउसको है र राखिसके पछाडी तपाई यहाँ पेज लेआउटमा जानुस् त्यसपछि ब्रेक्समा जानुस् ब्रेक्स भित्र गइसकेपछि कन्टिन्युज गर्नु होला र कन्टिन्युज गरिसकेपछि तपाई यहाँ तल देख्न सक्नुहुन्छ हाम्रो सेक्सन पनि यहाँ चेन्ज भएको छ जसमा 2 भनेर आएको छ अब सेक्सन 2 भइसकेपछि तपाईले यो हेडर फोल्डरलाई एक्टिभ गर्नु होला जस्तो म यहाँ डबल क्लिक गर्छु र यहाँ निरी देख्न सक्नुहुन्छ सेम एज प्रिभ्युज हैन अनि यहाँ माथि हेर्नु होला लिंक टु प्रिभ्युज है जस्तो हामीले यो पेज देखिनको चाहिँ फरक राख्नको लागि लिंक टु प्रिभ्युज वा यो लिंकलाई तपाईले ब्रेक गर्दिनु होला अब लिंक ब्रेक गरिसकेपछि तपाईले यो जुन जहाँ चेन्ज गर्नुपर्छ यति टेक्स्टलाई सेलेक्सन गर्दिनुस् सेलेक्सन गरिसकेपछि यहाँ जानु होला पेज नम्बरमा जानुस् पेज नम्बर भित्र गइसकेपछि फर्म्याट पेज नम्बर्समा जाने त्यसपछि यहाँ निरी नम्बर फर्म्याट जुन दिएको छ जसमा तपाईले कुनै फरक फरक फर्म्याटहरु तपाई यहाँ चेन्ज गर्न सक्नुहुन्छ जस्तो अल्फाबेटमा वा रोमनमा तपाईले कुनै एउटा अप्सन यहाँ चेन्ज गर्न सक्नुहुन्छ अहिलेलाई म नर्मल्ली नम्बर नै राखिदिन्छु त्यस्तै यहाँ तलपटि पेज नम्बरिङमा चाहिँ कन्टिन्यु फ्रम प्रिभियस सेक्सन हैन अघिल्लो सेक्सनबाट कन्टिन्यु नै नम्बर काउन्ट गर्ने हो कि वा स्टार्ट एट भन्ने हो हैन कतिबाट चाहिँ स्टार्टिङ गर्ने भन्न सकिन्छ यहाँबाट जस्तै तपाईलाई कतिवटा चाहिन्छ त्यही अनुसारको नम्बर यहाँ राख्न सक्नुहुन्छ नर्मली म अहिलेलाई 1 राखिदिन्छु अनि ओके गर्दिन्छु तपाई यहाँ देख्न सक्नुहुन्छ माथिपटि यहाँ निरी यो जुन पेज 5 हैन तलपटि हेर्नु होला यहाँ 1 त्यस्तै यहाँ 2 यसरी तपाईले चाहिँ पेज नम्बर रिपिट गर्न सक्नुहुन्छ वा चेन्ज गर्न सक्नुहुन्छ अब सँगै पेज नम्बर सँगै हाम्रो हेडिङ पनि चेन्ज हुनु पर्यो हैन हेडरमा यहाँ जुन यो टेक्स्ट पनि चेन्ज हुनु पर्यो कसरी गर्न सकिन्छ अब हेर्नु होला लिंक टु प्रिभियस हामीसँग यहाँ हैन अब त्यसपछि तपाई यहाँ चेन्ज गर्दिनुस् जस्तै हाम्रो माथिकोमा निकोला इन्टरनेशनल एकेडेमी छ अब म यतिलाई चाहिँ यसमा चाहिँ म निकोला ओपन कलेज गरे मैले तपाई यहाँ हेर्नु होला माथिपट्टि जस्तो 4-5 मा चाहिँ इन्टरनेशनल एकेडेमी हैन हेडरमा त्यस्तै पेज नम्बर 5 सम्म छ भने हाम्रो 6 मा यहाँ जुन निकोला ओपन कलेज चेन्ज भएको हामी पाउन सक्छौं 1 नम्बर हैन 2 नम्बरमा पनि ओपन कलेज वा यो भन्दा तल हामीले जहाँ बसेर ब्रेक गर्यौं हैन जुन पेजमा तपाईले माउसको कर्सर राखेर ब्रेक गर्नु भएको छ यो भन्दा तलको चाहिँ फेरि एउटै सेक्सन रहन्छ त्यसैले यो भन्दा तल तपाईले जे जे चेन्ज गर्नुहुन्छ त्यो सबैमा नै रिपिट हुन्छ है यो भयो हामीले पेज नम्बर चेन्ज गर्ने कुराहरु वा तपाईले हेडर को कुनै पनि टेक्स्ट वा फुटर को कुनै पनि टेक्स्ट तपाई चेन्ज गर्न सक्नुहुन्छ। यदि फेरि तपाईलाई कुनै पेजमा चेन्ज गर्नु पर्ने अवस्था आयो भने तपाई यसै गरी चेन्ज गर्न सक्नुहुन्छ। त्यस्तै यहाँ नि अर्को छ जुन यो लिंक टु प्रिभियस को हेरिहाल्नु हो। अब प्रिभियस र नेक्स्ट को थोरै बुझाउन चाहे मैले। जस्तो यो हामी यहाँ माथिपटि यो 5 नम्बर पेज सम्म भनेको प्रिभियस भयो अनि नेक्स्ट भनेको तल्लो फेरि हैन। जस्तो म यहाँ बस्छु अहिलेलाई यसमा बस्छु यो पेजमा बस्छु किनभने यो पेज भनेको चाहिँ हाम्रो नेक्स्ट हो। अब म प्रिभियस गर्छु यहाँ अगाडि तपाई आको देख्न सक्नुहुन्छ पेज 5 मा आयो नेक्स्ट गर्छु हैन 1 मा गयो जुन चाहिँ 6 नम्बर पेज थियो जुन चाहिँ हामीले 1 राख्यौ। यसरी अब कुन चाहिँ सेक्सनमा जाने भन्ने कुरा यो चाहिँ यसरी तपाई गर्न सक्नुहुन्छ। त्यस्तै यहाँ नि गएर डिफरेंट फर्स्ट पेज अनि डिफरेंट ऑड एन्ड इभन पेज को कुरा छ हैन। यो पनि इम्पोर्टेन्ट नै छ। अब मानौ यहाँ डिफरेंट फर्स्ट पेज भनिएको छ जस्तो हाम्रो 1 देखि 5 नम्बर सम्म हामीले एउटा खालको हेडिङ राखेका छौं हैन। 1 नम्बर देखि 5 नम्बर सम्म एउटा हामीले चाहिँ हेडिङ राखिएको छ। जस्तै यहाँ तपाई अब हेर्न सक्नुहुन्छ जुन हामीसँग निकोला इन्टरनेशनल एकाडेमी छ हैन। यसमा डिफरेंट फर्स्ट पेज भनेको चाहिँ यो पहिलो पेजलाई फरक राख्ने भनेर बुझ्छौं। जस्तो म अहिलेलाई यो टेबललाई चाहिँ मैले डिलिट गर्दिए नर्मल्ली हैन। हामी सिम्पल टेक्स्टमा गरी हेरौं। जस्तो मैले टेबललाई डिलिट गर्दिए अहिले। जस्तो म यहाँ फर्स्टमा चाहिँ अहिले कुनै एउटा दिन्छु निकोला इन्टरनेशनल एकाडेमी। त्यस्तै मैले सेन्टर राखेँ र थोरै म ठूलो गर्छु। अब यो प्रत्येकमा अहिले जुन एउटै खालको बस्छ तपाई यहाँ हेर्न सक्नुहुन्छ सेम हेडिङ बस्छ किनभने मैले राखी चेन्ज गरे यहाँ। अब यो पहिलो पेजमा चाहिँ फरक हुनु पर्यो भने यो केसमा यहाँ टिक लाउनु होला। यहाँ टिक लगाउने टिक लगाइसकेपछि तपाई अब टाइप गर्नुस्। अब टाइप गर्नु होला। जस्तो म यहाँ चाहिँ अहिलेलाई इमेल मात्रै राखिदिन्छु लागि हैन। जस्तो मेरो इमेल चाहिँ तपाई देख्न सक्नुहुन्छ फर्स्ट पेजमा हामीले इमेल राख्यौ सेकेन्ड देखिको फेरि तपाईको निकोला इन्टरनेशनल एकाडेमी नै रहनेछ हैन। यसरी फर्स्ट पेजमा तपाईले फरक टेक्स्ट राख्न सक्नुहुन्छ। मैले अन्डु गर्दिए। त्यस्तै अर्को छ हामीसँग डिफरेंट ऑड एन्ड इभन पेज। अब ऑड र इभन पेज भनेको कस्तो हो यो कुरा तपाईले सुरुमा बुझ्नु पर्छ। जस्तो ऑड पेज भनेको चाहिँ 1 नम्बर 3 नम्बर 5 नम्बर 7 नम्बरलाई एउटा टपिक्स अथवा एउटा हेडिङ दिने। त्यस्तै 2 4 6 8 10 हैन जोड संख्यालाई अथवा संयुक्त संख्या भन्छौं हामी। यस्तो खालको पेज नम्बरलाई चाहिँ एउटा हेडिङ दिने भन्न सक्छौं। जस्तै तपाईले यसको लागि यहाँ क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाई यहाँ एउटा टपिक्स दिनुहोस्। जस्तो निकोला इन्टरनेशनल एकाडेमी लेख्यौं हामीले। अब यो चाहिँ पहिलो पेज भयो र म दोस्रोमा जान्छु। यहाँ दोस्रोमा हामीले निकोला ओपन कलेज लेख्यौं। यसलाई म सेन्टर राख्छु र थोरै कन्ट्रोल शिफ्ट ग्रेटर देन गरेर अलिकति ठूलो पनि बनाउँछु साइज। अब थोरै यहाँ हामी चेक गरौं है त। जस्तो 1 नम्बर पेजमा इन्टरनेशनल एकाडेमी, 2 मा ओपन कलेज, त्यस्तै 3 मा इन्टरनेशनल एकाडेमी, 4 मा ओपन कलेज। वा मैले अघि पनि भने जस्तो जोर जोर पेजमा एउटा हेडिङ र बिजोर बिजोर पेजमा एउटा हेडिङ राख्न सक्छौं हैन। यो अप्सनको काम भनेको चाहिँ यो है त। त्यस्तै गरी तपाईले जस्तो हेडर फोल्डरमा बसेर काम गर्दाखेरि यस्तो अवस्थामा यहाँ जुन यो लेखिएको टेक्स्टहरु शो गर्ने कि नगर्ने हैन तपाई यहाँ देख्न सक्नुहुन्छ। यसलाई हाइड गरेर पो हामी हेडर फोल्डरको काम गर्ने हो कि वा यसलाई शो गरेर गर्ने यो गर्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँ माथिपटि यताउडे हेर्नु होला हेडर फ्रम टप भनिएको छ। अब तपाई जुन यसको मार्जिन चाहिँ कति राख्न चाहनुहुन्छ हैन। जस्तो म अहिलेलाई 1 राखिदिन्छु। मैले इन्टर गर्दिए। तपाई देख्न सक्नुहुन्छ यो टेक्स्टको ग्याप अलि बढेको देखिन्छ वा तल झरेको छ हैन। यो टेक्स्टलाई अलि माथि लैजाने हो भने अब तपाईले चाहिँ यहाँ चेन्ज गर्न सक्नुहुन्छ। जस्तो मैले 0.5 गर्दिए ल हेर्नुस् यसरी। जस्तो म 0.3 गरिदिन्छु हैन। हाम्रो टेक्स्ट अझै माथि गएको छ। यसरी तपाईले हेडर फुटरमा चाहिँ जुन यो मार्जिन पनि चेन्ज गर्न सक्नुहुन्छ। जस्तो म यहाँ अहिलेलाई 0.4 गरिदिन्छु। यहाँ तल यो फुटरको हामीले चेन्ज गर्यौं। त्यस्तै अर्को छ यानेरी यो जुन इन्सर्ट अलाइनमेन्ट ट्याब हैन। यसमा चाहिँ तपाईले जस्तो अलाइनमेन्ट डिफाइन गर्न सक्नुहुन्छ। अब यसलाई कहाँ राख्ने जस्तो राइट साइडमा पो राख्ने हो कि हेर्नुस् हैन अथवा यसलाई लेफ्टमा पो राख्ने हो कि यसरी भन्न सक्नुहुन्छ। त्यस्तै मानौ अब सेन्टर राख्ने हो भने यो केसमा अब जस्तो तपाई लिडर पनि डिफाइन गर्न सक्नुहुन्छ। जस्तो मैले 2 राखिदिए यहाँ हेर्नु होला हैन। यसरी अन्य कुराहरु तपाईलाई जे जे चाहिन्छ चाहिने कुराहरु तपाईले चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। साथीहरु नर्मल्ली हेडर फुटरमा यति नै छ हैन, लगभग मैले यो अप्सन भित्र देखिएको कुराहरु तपाईलाई बुझाउने कोसिस गरे। तपाईले एकचोटी सरसर्ती हेर्नु होला र सँगै तपाईलाई यदि त्यस्तो कुनै समस्या आयो भने भन्नु होला, कमेन्टमा तपाईले आफ्नो समस्या राख्नु होला, म तपाईको समस्याको समाधान गर्नेछु हैन। भन्दै म आजको यस टपिक्सबाट बिदा हुन चाहन्छु। धन्यवाद। र कहिलेकाहीँ हामीलाई जस्तो यो अब हेडर फुटर राखिसकेपछि नचाहिन पनि सक्छ हैन, आवश्यक नपर्न सक्छ। यस्तो अवस्थामा कसरी हटाउने? जस्तो हटाउनको लागि चाहिँ एउटा भनेको तपाईले सिलेक्सन गरेर डाइरेक्ट डिलिट गर्न सक्नुहुन्छ, वा अर्को भनेको चाहिँ जस्तो हेडरमा बस्नुस् अनि हेडरमा जाने रिमुभ हेडर भन्न सकियो। त्यस्तै तपाई फुटरमा बस्नु होला हैन, फुटरमा बसिसकेपछि तपाई फेरि फुटरमा जानुस् अनि रिमुभ फुटर भन्न सकिन्छ। हेर्नु होला तपाईले एक ठाउँमा डिलिट गरिसकेपछि यो सबैमा नै डिलिट हुन्छ र एक ठाउँमा राखिसकेपछि सबैमा नै एक्टिभ हुन्छ वा सबैमा बस्छ है त। अब तपाईले यो भिडियो हेर्नु होला, यो हेरिसकेपछि तपाईले कतिको जान्नु भयो हैन। यदि तपाईमा केही समस्याहरु त्यस्तो निस्कियो भने भन्नु होला, तपाईको समस्या कमेन्टमा राख्नु होला, म तपाईको समस्याको समाधान गर्ने कोसिस गर्नेछु। भन्दै आजको यस टपिक्सबाट म बिदा हुन चाहन्छु। धन्यवाद।